नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफ्ले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। औपचारिक कार्यक्रम गरी मनाइयो धान दिवस। चाँडै मल आउने सम्भावना नरहेको कृषि मन्त्री यादवको प्रतिक्रिया। वर्षासँगै पहाडमा पहिरो र तराईमा बाढीको समस्या देखिँदै उद्धारका लागि तयारी अवस्थामा बस्न गृहमन्त्री खाँडको निर्देशन। केपी ओलीका कारण एमालेमा विचारको बिउ नलागेको माओवादी अध्यक्ष दाहालको टिप्पणी। नेता कार्यकर्ताले फर्काए जवाफ। बेरोजुको विधि र पद्धतिमा अध्ययन गर्नुपर्ने अर्थमन्त्रीको भनाई। जोखिममा आधारित कारोबारको मात्रै लेखा परीक्षण गर्नुपर्ने महालेखा परीक्षकको तर्क। र कोलम्बियाको तुलुवा सहर स्थित कारागारमा दंगा। 51 कैदीको मृत्यु। भागदौडमा 30 जना घाइते। ग्लोबल न्यूज अब विस्तारमा। असार 15 अर्थात् धान दिवस। धान रोपौँ, खाद्यान्नमा आत्मनिर्भर बनौँ भन्ने नाराका साथ राष्ट्रिय धान दिवस मनाइएको छ। कृषि प्रधान देश नेपालमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 27 अर्ब 22 करोड 12 करोड बढीको चामल र झण्डै 16 अर्ब बढीको धान आयात भएको छ। किसानलाई समस्या मल बिउ दिन नसक्ने सरकारले राष्ट्रिय धान दिवसको नाममा औपचारिक कार्यक्रम भने गर्ने गरेको छ। 2061 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको भए पनि परम्परादेखि नै असार 15लाई दहीचिउरा खाने दिनको रूपमा मनाइँदै आएको छ। हिलोसँग खेल्दै मानो रोपेर मुरी फलाउने असार किसानहरूको एक विशेष महिना हो। यो वर्ष धान रोपौँ, खाद्यान्नमा आत्मनिर्भर बनौँ भन्ने नाराका साथ देशभर विभिन्न कार्यक्रम गरेर राष्ट्रिय धान दिवस मनाइएको छ। कृषि प्रधान देश नेपालको मुख्य खाद्यान्न बाली धान भए पनि आत्मनिर्भर बन्न भने सकेको छैन। सरकारकै तथ्याङ्क अनुसार नेपालमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 27 अर्ब 12 करोड रुपैयाँको चामल र झण्डै 16 खर्ब बराबरको 54 करोड केजी धान आयात भएको छ। यसले सरकारले मनाउने राष्ट्रिय धान दिवसको औचित्यमाथि समेत प्रश्न उठेको छ। तर सरकारले भने धान उत्पादन बढाउने र त्यसमा सरकारले काम गरिरहेको बताउँदै आएको छ। अहिलेसम्म 15,000 मेट्रिक टन ल्याउनको लागि यत्रो लामो समय लाग्यो। त्यसकारणले मलाई लाग्छ कि आत्मनिर्भर हुनको लागि र कृषि क्षेत्रलाई उत्पादन वृद्धि गर्नको लागि मल खादको पनि त्यति नै आवश्यकता हो। र हामी अब सोचिरहेका छौँ, छलफल भइरहेको छ कि अब यो निजी क्षेत्रलाई पनि मल खाद ल्याउन दिने कि नदिने सवाल उठेको छ। आजभन्दा 3 दशक अघिसम्म सरकारले धान निर्यात केन्द्र स्थापना गरेर नेपालबाट भारत, पाकिस्तान र दक्षिण कोरिया लगायत मुलुकमा धान निर्यात समेत गर्थ्यो। तर अहिले भने उन्नत बिउ, मल र औजारको प्रयोग गरी धान निर्यात बढाउनु पर्ने अवस्थामा आत्मनिर्भर समेत बन्न सकेको छैन। प्लटिङका नाममा उर्वर भूमिको चक्लाबन्दी, डुबान, मलको अभाव, कृषि क्षेत्रमा जनशक्तिको अभाव जस्ता कारणले गर्दा मुख्य खाद्य बाली समेत आयात गर्नुपर्ने अवस्था रहेको छ। युरिया मल ल्याउनको लागि अब हामीसँग अहिले जुन प्रकारको अवस्था छ, नेपालले सधैँ युरिया मलको समस्या किसानहरूले भोग्दै आएको, नेपाल सरकारले अनुदान दिँदै आएको। यसको मुख्य कारण के हो भने अहिले जुन प्रकारको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ र त्यो मूल्य वृद्धि गर्दाखेरि यस मन्त्रालयबाट मङ्सिर फागुन महिनामा 2 लाख मेट्रिक टन होइन, ठेकदारले लिइसकेको। यति मूल्य वृद्धि हुँदाखेरि 2 लाख मेट्रिक टन ल्याउन सक्ने अवस्था भएन। पछिल्लो समय सहरीकरणका नाममा खेतीयोग्य जमिन घट्दै गएको छ। कृषि क्षेत्र समेत छुट्याउन नसकेको सरकारले किसानलाई मल र बिउ समेत दिन सकेको छैन, जसले गर्दा मुख्य बाली धानमा समेत परनिर्भर बन्नु परेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएका कारण ठेकेदारले मल ल्याउन नसकेको बताउनु भएको छ। ललितपुरको खुमलटारमा आज आयोजित 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 कार्यक्रममा मन्त्री यादवले मलको ठेक्का लिएको ठेकेदारले मल ल्याउन नसकेका कारण ठेक्का रद्द गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भएका कारण सरकारले ठेक्का लगाउँदा पनि ठेकेदार नआउने समस्या भएको बताउनुभयो। मन्त्री यादवले पुरानो ऐन कानूनले चाँडै मल उपलब्ध हुने स्थिति नरहेको पनि बताउनुभयो।
व्यवस्थालाई कसरी सहजीकरण गर्न सकिन्छ र किसानको समयमा अनुदान दिन सकिन्छ भने यी सबै छलफलका विषय हुन्। मलाई चाहिँ आउने दिनमा सरकारले यी सबै विषयमा छलफल गर्ने यसलाई सहज वातावरण बनाउन लाग्छ। पुरानो ऐन नियम कानुनले अब मलाई चाहिँ कि चाँडै अब मलखाद उपलब्ध हुने स्थिति छैन। उहाँले धानको उत्पादन बढाउन यान्त्रिकरण, बजारीकरण, भण्डारण र किसानको लागत मूल्यको निर्धारण गर्नु आवश्यक रहेको बताउनुभयो। मन्त्री यादवले प्रत्येक पालिकामा एकजना बीएससी एजी अध्ययन गरेकालाई राख्न सके किसानको खेती प्रणाली परिवर्तन गर्न सकिने बताउनुभयो। अब पालो ग्लोबल भोइसको। असारको 15 भइसक्यो, किसानले मल पाएका छैनन्। कतै मल अभावमा धान रोपाई हुन सकेको छैन, कतै मल बिनै रोपाई भइरहेको छ। किसानको यस्तो पीडाबीच धान दिवसको नाममा केही वर्ष यता शहरमा अनेक तमासा देखाउन थालिएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, धान दिवसको नाममा तमासा गर्नेलाई के भन्नुहुन्छ? त्यो त आफ्नो चाहिँ इच्छा हो। पहिलादेखिको चाहिँ चलिरहेको चाहिँ 15 असार 15मा चाहिँ खेत रोप्ने पनि परम्परा रहेको कारणले गर्दाखेरि त्यसमा त मनाउने परम्पराले गर्दाखेरि सबैले अहिले पनि मनाइरहेका हुन्। अब अहिले चाहिँ त्यसलाई चाहिँ अब के हुन्छ नि, अब यो पश्चिमी कल्चर अनुसार चाहिँ के हो भने त्यो एडभान्स हुँदै गयो क्या। चाहिँ रोप्ने चाहिँ केही पनि होइन, जस रमाइलो मात्र गर्ने। त्यसलाई चाहिँ यसैलाई चाहिँ अब चाहिँ सरकारले पनि त्यही अनुसार चाहिँ पहल गरेर चाहिँ अब विशेष ठाउँहरू कृषि योग्य जमिनहरूमा चाहिँ यो वर्षमादेखि चाहिँ कृषि लगाएर होइन त्यो अनुसार चाहिँ काम थाल्यो भने चाहिँ त्यसले चाहिँ राम्रै रूप लिन्छ पैसा जस्तो लाग्छ मलाई। जो वास्तविक किसान चाहिँ खेतबारीमै हुन्छ त्यो देखाउन जाने चाहिँ देखावटी हुन्छ। किनभने उसले किसानको बारेमा उसलाई रहर हो, त्यो चाहिँ फेरि बाध्यता पनि होइन, उसलाई रहर हो होइन। उसले के चाहन्छ भने मैले आज दिन भने पनि हिलोमा टेकेर चाहिँ एउटा कृषि प्रधान देशको चाहिँ नागरिक हुँ भन्ने देखाउन चाहिँ खोज्छ, तर व्यवहारमा चाहिँ उतार्न सकिरहेको हुँदैन। पहिल्यैदेखि चलिआएको चलन हो। बुवा आमाले पनि त्यही गर्दै आउनु भएको हुनाले गर्दाखेरि त्यही चलनलाई कन्टिन्यू गर्न जेनेरेसन ग्याप नहोस् भनेर गरेको जस्तो लाग्छ। धान दिवस त अब पहिला अब हाम्रो नेपालमा के भने हामी धान उत्पादन बढी हुन्थ्यो, सबै किसानमै हुन्थ्यो। अहिले अब कोही किसानमा छैनन्, खालि सहरमा आउने सहर बजारिया भयो नि, यहाँ देखावटी रूपमा मात्रै त्यो सम्झेर गर्छन्। तर अहिले खास वास्तविक किसानले कम सङ्ख्यामा गरेका रहेछन्। यहाँ सहर बजारमा त यसको खै केही पत्ता छैन। अब यो एउटा मैले त विकृति भन्छु है। वास्तविक किसान ऊ सधैँ अब असार 15 भन्दैन, आफ्नो रोपाइँ सधैँ गरिरहेको हुन्छ। अब यो दिवस मनाउने अब यो सरकारी अलिकति बजेटहरू पनि भएको हुनाले त्यो बजेटलाई सक्नको लागि पुगिसरी आएका मान्छेहरूले यो मनाउने गरेको देखिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले विपद प्रतिकारका लागि पूर्व तयारी गरेर बस्न सरोकारवाला निकायलाई निर्देशन दिनुभएको छ। बुधबार गृह मन्त्रालयमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य बैठकलाई सम्बोधन गर्दै मन्त्री खाँडले विपदको पूर्व तयारी गरेर सामना गर्न एकीकृत प्रयास गर्नु सरकारको दायित्व भएको बताउनु भएको हो। उहाँले प्राकृतिक विपदका कारण सडकहरूमा क्षति हुँदा जनधनको क्षति हुने, आवाजावतमा अवरोध हुने र आर्थिक क्रियाकलापमा समेत गम्भीर क्षति पुग्ने भएकाले विपद प्रतिकारका लागि पूर्व तयारीमा रहन सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। कलामा पनि गम्भीर क्षति पुर्याउँछ अनि मानवीय अत्यावश्यक चाहिँ गतिशीलता पनि त्यसले ठप्पै पारिदिन्छ र फेरि बिरामीदेखि लिएर अन्य महत्त्वपूर्ण कार्यका लागि घरबाट निश्चित गन्तव्यका लागि प्रस्थान गरेका नागरिकहरूको यात्रा पनि अवरोध हुन्छ। मन्त्री खाँडले सरकारको माताहतका सरोकारवाला निकायको पूर्व तयारी सन्तोषजनक रहेको उल्लेख गर्दै अहिले गरिएको तयारीले विपदको सामना गरी नागरिकको जीवन रक्षा गर्न सक्ने विश्वास समेत व्यक्त गर्नुभयो। यस वर्षको मनसुन सुरु भइसकेको छ। वर्षायाम सुरु भएसँगै देशका पहाडी भेगमा पहिरो तथा तराईमा डुबान सुरु भएको छ। यसअघि यो वर्ष औसतभन्दा धेरै पानी पर्ने हुँदा सतर्क रहन विज्ञहरूले सुझाव दिइसकेका छन्। सुरक्षा निकायले समेत बाढी र पहिरोका कारण हुन सक्ने विपद व्यवस्थापनका लागि संयन्त्र परिचालन गरिसकेको छ। यस वर्षको मनसुन सुरु भइसकेको छ। मंगलबारदेखि देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। वर्षाका कारण तराईका जिल्ला मोरङ, विराटनगर, झापा, पश्चिमका कैलाली, डडेलधुराका सयौं घर डुबानमा परेका छन्। वर्षाका कारण पूर्व पश्चिम राजमार्गदेखि अन्य राजमार्ग
अवरुद्ध छन् भने सयौं घर जोखिममा छन्। मनसुनी प्रणाली सुरु भएसँगै हरेक वर्ष नेपालमा बाढी पहिरो र डुबानका कारण सयौं नागरिकले ज्यान गुमाउने गरेका छन्। त्यसबाहेक बाढी पहिरोका कारण लाखौं विस्थापित हुने गरेका छन्। अघिल्लो वर्षको असारमा आएको बाढीका कारण मेलम्चीका कैयौं नागरिकले ज्यान गुमाएका थिए। यस वर्षको मनसुन सुरु भएसँगै देशभरका विभिन्न राजमार्ग अवरुद्ध भइरहेका छन्। यस वर्ष धेरै पानी पर्ने भएकोले बाढी पहिरो र डुबानको जोखिम रहेको विज्ञहरूले बताएका छन्। नेपालमा चाहिँ अहिलेको यो पूर्वानुमानले पनि औसतभन्दा बढी नै वर्षा हुने भन्ने चाहिँ कुरा गरिसकेको अवस्थामा चाहिँ हाम्रो मुख्यतः पहाडी र हिमाली क्षेत्र चाहिँ बढी जोखिमयुक्त क्षेत्र हुन् पहिरो र बाढीको लागि भने। तराईको क्षेत्र चाहिँ विशेष गरी जलमग्न हुने अथवा डुबानबाट प्रभावित हुने क्षेत्र रहिआएको छ। विशेष गरी नदीको किनाराहरू ठुला नदीहरू चाहिँ कोशी गण्डकी कर्णालीका चाहिँ अब तटीय क्षेत्रमा बसोबास गर्ने अथवा जुन हाम्रो हिमालबाट पहाडतिर बग्ने चाहिँ अलिकति जुन स्टिप स्लोप छ त्यहाँ चाहिँ होइन नदीहरू पनि एकदमै ठुलो फोर्सले बग्छन् तिनीहरू र चाहिँ अलिकति हाम्रो बजारहरू पनि धेरै जसो ठाउँमा चाहिँ नदीको किनारमा बजारहरू बसेको छ। यता सरकारले गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन गर्न संयन्त्र नै बनाएको छ। विपद व्यवस्थापनको मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरी बल नेपालले प्राकृतिक प्रकोप व्यवस्थापनका लागि बंगलादेश तथा नेपालमा नै गोताखोर तालिम गराई विभिन्न स्थानमा 56 जना परिचालन गरेको छ। गोताखोर हाम्रो पहिला बङ्गलादेशबाट चाहिँ गोताखोर ट्रेडिङ केही सम्पर्कहरूले चाहिँ गोताखोर ट्रेडिङ गरेर आयो। त्यस पश्चात चाहिँ अहिले हामीले नेपालमै अरू गोताखोर ट्रेडिङहरू गराएर अहिले लगभग हाम्रो चाहिँ अहिले 56 जनाको चाहिँ जनशक्ति चाहिँ उत्पादन भइसकेको छ। सशस्त्र प्रहरी तपाईँहरूको नागरिकहरूकै लागि हाम्रो एकदम उद्धारको लागि चाहिँ तपाईँहरूलाई केही विपद परेको खण्डमा हाम्रो सशस्त्र प्रहरी चाहिँ परिचालनको लागि एकदम कटिबद्ध भएर बसेको छ। तपाईँहरूलाई केही समस्या भयो भने हाम्रो चाहिँ टोल फ्री नम्बर 1114 छ। त्यो टोल फ्री नम्बरमा तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल बाढी पहिरो र डुबानको उच्च जोखिमयुक्त क्षेत्र हो। यस वर्ष बढी पानी पर्ने प्रक्षेपणका बीचमा बाढी पहिरोको जोखिम समेत हुने भएकोले सचेत रहन समेत विज्ञहरूले सुझाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहमा अनियमितता बढ्दै जानु चिन्ताको विषय बनेको बताउनु भएको छ। बुधबार महालेखा परीक्षकको कार्यालयको 64औं वार्षिकोत्सव कार्यक्रममा राष्ट्रपति भण्डारीले स्थानीय तहमा अनियमितता बढ्दै जानु चिन्ताको विषय बनेको बताउनु भएको हो। उहाँले स्थानीय तहका नेतृत्वले विगतका कमी कमजोरी नदोहोरिने गरी आर्थिक अनुशासनको पालना गर्नुपर्ने बताउनु भयो। उहाँले आर्थिक शुद्धता नै सुशासनको महत्त्वपूर्ण आधार भएको बताउनु भयो। महत्त्वपूर्ण आधार हो भन्ने कुरा हामीले बुझ्न र बुझाउन आवश्यक छ। राष्ट्रपति भण्डारीले संघ प्रदेश र स्थानीय तहमा आर्थिक पारदर्शिता कायम गर्न महालेखा परीक्षकको कार्यालय सक्षम हुनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले सार्वजनिक प्रशासनमा देखिएका अनियमितता, चुहाहट र भ्रष्टाचारलाई नियन्त्रण गर्दै विकास र समृद्धिको वातावरण सिर्जना गर्न राज्यका सबै निकायको एकीकृत र समन्वयात्मक विकास हुनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले एमालेमा माओवादी विचारको बिउ छरेको दावी गर्नु भएको छ। उहाँले त्यो बिउ एक दिन फल्ने तर केपी ओली नेतृत्वमा रहँदासम्म बिउ फक्रिन नपाएको टिप्पणी गर्नु भएको छ। दाहालको यस्तो दावीसँगै उहाँलाई एमालेका नेता कार्यकर्ताले जवाफ फर्काएका छन्। कतिपयले त दाहालले रोपेको बिउ नउम्रिने ठोकुवा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपाको 3 वर्षमा एमाले भित्र आफूले माओवादी विचारको बिउ रोपेको दावी गरेका छन्। प्रचण्डले उक्त बिउ चाँडै नै फल्ने पनि दावी गरे। प्रचण्डले केपी ओलीको नेतृत्वको कारण मात्रै अहिले एमालेमा आफूले रोपेको बिउ फक्रिन नपाएको, तथापि ढिलो चाँडो फूल फक्रिने मात्रै नभएर ढकमक्क फुल्ने पनि जिकिर गरे। मैले 3 वर्षको अनुभव जे गरेँ त्यो 3 वर्षको अनुभव भनेको एमाले भित्रका पनि
हजारौँ कार्यकर्ताहरूलाई नेताहरूलाई एकीकृत र केन्द्रीकृत गरेर लान सकिँदो रहेछ भन्ने अनुभव हो, सकिँदो रहेनछ भन्ने अनुभव होइन। तपाईँहरूलाई लाग्न सक्छ सकिएन नि त, बिग्रियो नि त भन्ने लाग्न सक्छ, तर त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका छौँ, हेर्नु होला केही समयपछि त्यो फुल्छ फल्छ। प्रचण्डको दाबी भुइँमा खस्न नपाउँदै एमालेका नेताहरूले प्रचण्डलाई जवाफ फर्काइरहेका छन्। उनीहरूले प्रचण्डलाई एमालेको नेता कार्यकर्ता देखेर घुटु घुटु थुक निलिरहेको भन्दै आरोप पनि लगाएका छन्। स्थायी कमिटी सदस्य घनश्याम भुसालले त प्रचण्डको दाबीलाई काउन्टर नै दिए। भुसालले प्रचण्डलाई माओवादीको बिउ एमालेमा नउम्रिने भन्दै काउन्टर दिएका हुन्। भुसालले एमाले माओवादी एकता गरेर नेकपा हाइब्रिड बनाइसकेको हुँदा एमाले पार्टीमा माओवादीको बिउ नचल्ने दाबी गरे। कमरेड प्रचण्डले के बोल्नुभयो भने त्यो माओवादीको बिउ वा मैले भनिसकेँ त्यो एमालेको बिउ वा समाजवादी एकीकृत समाजवादीको बिउ अब चल्दैन। अब हामीले अस्ति हाइब्रिड बनाएका थियौँ, त्यो नेकपा एउटा हाइब्रिड थियो, त्यो विभिन्न सिडहरूबाट सङ्कलन गरेर एउटा हाइब्रिड बनाएका थियौँ। हाम्रो बुद्धि पुगेन र त्यो बिउको भकारीमै आगो लगायौँ हामीले चाहिँ। बिउहरू सुरक्षित छन्, यी बिउहरूलाई फेरि हाइब्रिडमा बनाउनु पर्छ, जहाँ त्यहाँ नेकपा माओवादी, त्यहाँ नेकपा एमाले, समाजवादी वा अर्का कुनै पनि चिज रहने छैनन्, त्यहाँ नेकपा रहनेछ। भुसालले आजको आवश्यकता पूरा गर्न पुनः नेकपा बन्नु पर्ने वा वाम ध्रुवीकरण हुनुपर्ने बताएका छन्। नेकपालाई फेरि हाइब्रिड बनाउनु पर्ने उनको जिकिर छ। भुसालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने कसम पनि खाएका छन्। त्यस्तै एमाले नेता विष्णु रिजालले पनि प्रचण्डको अभिव्यक्ति पछि जवाफ फर्काएका छन्। प्रचण्डलाई अब आफ्ना नेता कार्यकर्ताबाट पार लाग्न असम्भव देखेपछि एमालेका नेता कार्यकर्तामाथि प्रचण्डले आँखा लगाउन सुरु गरेको आरोप लगाए। प्रचण्डले किन यस्तो भने कि प्रचण्डलाई एमाले नेता कार्यकर्ता प्रतिको लोभ हो वा एमालेमा चलिरहेको आन्तरिक अन्तर सङ्घर्ष बीच संस्थापनेतर पक्षका नेताहरूलाई प्रलोभमा पार्न वा उचाल्न प्रचण्डले यस्तो अभिव्यक्ति दिएका हुन्। प्रचण्ड राजनीतिका चतुर खेलाडी मानिन्छन्, तर बेला बेला उनी बोलीका कारण चिप्लिने पनि गरेका छन्। आफैले नेतृत्व गरिरहेको पार्टीमा विचार र नेतृत्वमा चर्को अन्तर सङ्घर्ष जारी छ। त्यति मात्रै नभएर पार्टीमा पदाधिकारी सम्मान छान्न प्रचण्डले सकिरहेका छैनन्। त्यस्तो अवस्थामा प्रचण्डले अर्का पार्टीमा आफ्नो पार्टीको बिउ छरेको छु भन्नु कति सान्दर्भिक छ भनी उनीमाथि नै प्रश्न तेर्स्याउन थालिएको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै माओवादी बीच एकता आवश्यक रहेको जिकिर गर्नु भएको छ। उहाँले केही समय अघि मात्र सबै पूर्व माओवादीहरू एक ठाउँमा आउने वातावरण बनेको बताउनु भएको थियो। आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने षड्यन्त्र भइरहेको भन्दै प्रचण्डले परिवर्तनकारी शक्तिहरू एक हुनुपर्नेमा जोड दिनु भएको थियो। तर पूर्व माओवादीहरू नै प्रचण्डको भनाइबाट कति प्रभावित होलान् र पार्टीमा फर्किएलान्। पुष्पकमल दाहाल प्रचण्डले सबै माओवादीहरू बीच एकता आवश्यक रहेको जिकिर गरेका छन्। विप्लव नेतृत्वको पार्टी नेकपा परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गरेका नेताहरूलाई स्वागत गर्दै प्रचण्डले वैज्ञानिक समाजवादको लक्ष्यमा पुग्न सबै माओवादी एकजुट हुन आवश्यक रहेको बताए। सबैतिर एउटै चेतनाको विकास भएको छ। माओवादी पहिला एक ठाउँमा हुनै पर्छ, सबैतिर छ यो, यसलाई अब कसैले थेक्न सक्दैन। मैले पनि यो भावनालाई सम्मान गर्न सकिनँ भने मैले पनि थेक्न सक्दिनँ, अरूले खोजेनन् भने अरूले पनि थेक्न सक्दैनन्। किनभने यो अब जनताको लेभलबाटै, पहिला त जनताले हो कि क्रान्ति यताबाट पो हुने हो कि भन्ने पनि केही जनतालाई पनि लाग्यो, कार्यकर्तालाई पनि लाग्यो, यताबाट पो होला कि भन्ने पनि लाग्यो। त्यसकारण विभाजनले केही न केही ठाउँ पायो। यसअघि प्रचण्डले असार 5 गते सबै पूर्व माओवादीहरू एक ठाउँमा आउने वातावरण बनेको बताएका थिए। प्रचण्डले विभाजनलाई निषेध गर्दै एकताले ठाउँ लिन लागेको र पूर्व माओवादीहरू छिट्टै एक ठाउँमा आउने जिकिर गरेका थिए।
त्यसको 10 दिनपछि एक समूहलाई पार्टीमा भित्र्याएर प्रचण्डले पार्टी प्रवेश, पार्टीमा फर्कन चाहनेहरूलाई ठाउँ र अवसर र एकता गर्नका लागि पनि तयार रहेको संकेत दिएका छन्। सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिटै त्यो टुङ्गोमा पुग्दैछ र त्यसको असर विभिन्न जनसङ्गठनहरूमा पनि पर्नु स्वाभाविक हो, पर्छ। मलाई लाग्छ कर्मचारीभित्र पनि बिस्तारै बाँकी रहेका साथीहरू पनि एकीकृत हुने, केन्द्रित हुने अवस्था बन्छ भन्ने मेरो विश्वास। प्रचण्डले किन पूर्व माओवादीहरू मिलाउने अभियान सुरु गर्दैछन्? के उनलाई आफ्नो शक्ति क्षीण भएको अनुभूत भएर पुनः शक्तिशाली बन्न पूर्व माओवादीहरूको सहारा लिन खोज्दैछन्? नभए किन? तिनै प्रचण्डले फेरि माओवादी आन्दोलनलाई एकीकृत गर्ने काम आफ्नो नेतृत्वमा मात्रै सम्भव भएको दावी गरेका छन्। उनले अझै नेतृत्वमा रहिरहने, आफू मात्रै नेतृत्व गर्न सक्ने आशय व्यक्त गरे। तर टुक्रा टुक्रामा विभक्त पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याउन प्रचण्डले भने जस्तै त्यति सजिलो भने छैन। प्रचण्डले राजनीतिक गुरु मानेका मोहन वैद्य किरण नै पनि प्रचण्डलाई विश्वास गरेर पूर्व माओवादीमा फर्किने सम्भावना निकै कम छ। पार्टी एकता हुन सक्छ, पूर्व माओवादीसँग पार्टी एकता हुन सक्छ भनेर लगातार भन्नुभएको छ। पूर्व माओवादी भन्दा अरू पनि आउलान्, तर हाम्रो पार्टीसँग सम्भव छैन। नेकपा क्रान्तिकारी माओवादीसँग सम्भव छैन। किन भन्नुहुन्छ भनेदेखि हामीले पुरानो राज्य सत्ता, संसदीय व्यवस्था हो, यसलाई चाहिँ स्वीकार गर्न सक्दैन भन्न भनिरहेका छौँ। पुरानो संविधानलाई स्वीकार गर्न सक्दैन भनिरहेका छौँ। त्यस्तै प्रचण्डलाई जिलो ध्यान दिएर पर्दा कहाँ थापेका, प्रचण्डका लागि छातीमा गोली खान पनि तयार रहेका तर नेकपा विभाजनपछि एमालेमै रहेका नेताहरू पनि माओवादीमा फर्किने सम्भावना कम छ। त्यसो हुँदा प्रचण्डले सपना देखे जस्तो पूर्व माओवादीहरूको पुनर्मिलन त्यति सजिलो हुनेमा उनीहरू आफै विश्वास गर्दैनन्। विशेष गरेर प्रचण्ड कमरेडले सोच्ने तरिका चाहिँ उहाँले भनिएर पनि राख्नुहुन्छ। उहाँले चाहिँ स्थिरतामा उहाँले सोच्नुहुन्न, स्थायित्वमा सोच्नुहुन्न। उहाँले चाहिँ आफूलाई गतिशील नेताको रूपमा भन्नुहुन्छ र उहाँलाई विरोध गर्नेहरूले चाहिँ अराजकतावादी भन्छन्, होइन, अस्थिर भन्छन्, अराजकतावादी भन्छन्। र उहाँको चाहिँ अस्थिर चरित्र नै मेजर हो प्रचण्ड कमरेडको, एक ठाउँ टिकिराख्न नसक्ने। प्रचण्ड अर्थात् अस्थिर, अस्थिरतामा उहाँले सोच्नुहुन्छ। पछिल्लो समय प्रचण्ड, जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र विप्लव नेतृत्वको नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई पार्टीमा फर्काउन कम्मर कसेर भने लागेका छन्। जसपामा उपेन्द्र यादवको पेलाइबाट भट्टराई र नेकपा पनि टुक्रा टुक्रामा विभक्त भएपछि उनीहरू स्पेस सहित पार्टीमा फर्किने आकलन गर्न थालिएको हो। त्यसो हुँदा प्रचण्डको सपना केही त पूरा होला, तर विप्लव र भट्टराई नै पनि प्रचण्डका कट्टर विरोधी हुन्। त्यति सजिलै उनीहरू पार्टीमा फर्किने र प्रचण्डको सपना पूरा हुने अवस्था भने कम छ। यद्यपि प्रचण्डको जोड पछिल्लो समय पूर्व माओवादीहरूलाई पार्टीमा फर्काउने छ। उनको त्यो जोड र प्रयास कति सार्थक होला? क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। अब इकोनोमिक्स न्यूज। अर्थमन्त्री जनार्दन शर्माले बेरोजगारका विषयमा सरकारले अपनाएका विधि र पद्धतिमा अध्ययन गर्न आवश्यक रहेको बताउनु भएको छ। महालेखा परीक्षक कार्यालयको 64औं वार्षिक उत्सव कार्यक्रममा अर्थमन्त्री शर्माले सरकारको अहिलेसम्म लेखा परीक्षण गर्ने विधि र पद्धतिहरूमा भएको त्रुटिको अध्ययन अनुसन्धान गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले लेखा परीक्षण गर्ने सरकारको विधि पद्धतिमा त्रुटि भएर बेरोजगारमा एकपछि अर्को जटिलता बढेको समेत बताउनु भयो। अर्थमन्त्री शर्माले लेखा परीक्षक मार्फत सार्वजनिक इकाइहरूमा जवाबदेहिता र पारदर्शिता अभिवृद्धि गर्दै सुशासन प्रबन्धन गर्न महालेखा परीक्षकको महत्त्वपूर्ण भूमिका रहेको पनि बताउनु भयो। अब इन्टरनेशनल न्यूज।
कोलम्बियाको एक कारागारमा दंगा हुँदा 51 जना मारिएका छन्। कोलम्बियाको तुलुवा शहरस्थित क्लोजुन सिटी जेलमा रातभर बन्दीहरूले प्रदर्शन गर्दा आगजनी समेत भएको थियो। अधिकारीहरूका अनुसार यो कोलम्बियामा पछिल्लो समय भएका सबैभन्दा खराब मध्येको एक घटना हो। जेलभित्र दंगा हुँदा कैदीहरूले सुत्न र बस्न प्रयोग गरिने केही गद्दाहरू चलाइएका थिए। यस क्रममा आगो फैलिएर 49 जनाको घटनास्थलमै ज्यान गएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार 2 जनाको भने अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस घटनामा 30 जना घाइते भएका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। औपचारिक कार्यक्रम गरी मनाइयो धान दिवस। चाँडै मल आउने सम्भावना नरहेको कृषि मन्त्री यादवको प्रतिक्रिया। वर्षासँगै पहाडमा पहिरो र तराईमा बाढीको समस्या देखिँदै उद्धारका लागि तयारी अवस्थामा बस्न गृहमन्त्री खाँडको निर्देशन। केपी ओलीका कारण एमालेमा विचारको बेउ नलागेको माओवादी अध्यक्ष दाहालको टिप्पणी। नेता कार्यकर्ताले फर्काए जवाफ। बेरुजुको विधि र पद्धतिमा अध्ययन गर्नुपर्ने अर्थमन्त्रीको भनाई। जोखिममा आधारित कारोबारको मात्रै लेखा परीक्षण गर्नुपर्ने महालेखा परीक्षकको तर्क। र कोलम्बियाको तुलुवा शहर स्थित कारागारमा दंगा, 51 कैदीको मृत्यु, भागदौडमा 30 जना घाइते। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।